स्वागत छ आदरणीय दर्शकवी नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा गन्तव्य नेपालमा हामी पर्यटनसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर छलफल गर्ने गर्दछौँ आजको कार्यक्रममा हामी खास गरी पोखरा केन्द्रित रहेर पोखराको पर्यटनसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ यसका लागि हामीसँग स्टुडियोमा पोखराका पर्यटन व्यवसायी विश्वराज पौडेल हुनुहुन्छ विश्वजी यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद हजुर नमस्कार जस्तो अब अहिले हामी दसैँको सङ्घारमा आइपुगेका छौँ यो बेलामा नेपालीहरू पनि हजुर विशेष गरी घुम्न जाने परम्परा चाहिँ पछिल्लो समय नेपालीहरूमा पनि बढ्दै गएको छ र पोखरा भनेको आन्तरिक पर्यटनका लागि पनि पहिलादेखि नै प्रसिद्धि कमाएको ठाउँ हो त्यस कारणले पोखराका पर्यटन व्यवसायीहरूले यो दसैँलाई लक्षित गरेर आन्तरिक पर्यटन प्रवर्धनका लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू कस्ता खालका प्याकेजहरू ल्याइरहेका छन् प्रश्नको लागि धेरै धेरै धन्यवाद र अब हामी यो मानेमा पनि खुसी हुनुपर्छ कि जुन एउटा कोभिडको तपाईँको ठुलो एउटा विश्वभरि नै समस्या थियो त्यसले नेपाललाई पनि अछुतो राख्न सकेन र लास्ट वान एन्ड हाफ इयर्स हामी कोभिडबाट त्यसमा पनि पर्यटन व्यवसाय ज्यादै नै असर परेको थियो र तर हाल आइपुग्दाखेरि हामीलाई के महसुस भएको छ भन्दाखेरि अब पर्यटन व्यवसाय बिस्तारै एउटा चलायमान रूप लिँदैछ र केही समयको अन्तरालमा यसले बिस्तारै आफूलाई रिभाइभ पनि गर्नेछ भन्ने हामीले महसुस गरेका छौँ यो मानेमा पनि पर्यटन व्यवसाय बिचमा एउटा केही आशा चाहिँ आएको हामीले एउटा अनुभूति पनि पाएका छौँ र त्यो सँगसँगै एउटा फेस्टिभलको एउटा समय पनि नेपालमा चाहिँ हामी मान न... चाड विजयादशमी त्यसै गरेर दिपावली छठको एउटा अवसरमा पनि बिस्तारै हामी जुट्दै गइरहेको चाहिँ परिवेश छ र यो परिस्थितिमा पक्कै पनि पर्यटनलाई यसले यो चाहिँ फेस्टिभलले पनि चलायमान गराउने नै छ र पोखराको कुरा गर्दाखेरि पोखरा आफैमा नेपालको सबैभन्दा एउटा सुन्दर भ्याली जहाँ सातवटा तालहरू चाहिँ रहेको छ चा। र त्यो मात्रै नभइकन त्यहाँबाट देखिने जुन हिमालका मनोरमन दृश्यहरूले आफैलाई पनि पोखराले लाई चिनाएको छ र यही सिलसिलामा तपाईँको जुन एउटा फेस्टिभलको कुरा आइरहेको छ दसैँको कुरा आइरहेको छ र पक्कै पनि पोखरेली पर्यटन व्यवसायीहरूले यही अवसरलाई मध्यनजर गरेर धेरैभन्दा धेरै स्वदेशी नेपाली पर्यटकहरूलाई भित्राएर एउटा आतिथ्यता फेस्टिभलको अवसरमा आतिथ्यता राम्रो आतिथ्यता हामीले दिनुपर्छ भन्ने हिसाबमा जुट्नु भएको छ लाग्नु भएको छ जस्तो पछिल्लो समय कोभिडको सङ्क्रमण दर घट्दो छ हजुर त्यो आफ्नो ठाउँमा चाहिँ राम्रो कुरा पनि हो र नेपाल सरकारले पनि खोप चाहिँ खोपको उपलब्धता चाहिँ अब अहिले धेरैभन्दा धेरैलाई लगाइसकेको छ यसले पनि कोभिडको सङ्क्रमण दरमा केही कमी आएको छ तर त्यो भनेको मतलब कोभिड चाहिँ हामीबाट गइसकेको अवस्था होइन अब यस्तो अवस्थामा हामीले चाहिँ तपाईँको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै गर्दा अथवा बाह्य पर्यटकलाई चाहिँ आकर्षित गर्दै गर्दा यस्तो पोखराकै हकमा कुरा गर्नुपर्दा चाहिँ हामीले जुन डब्लुएचओले तोकेका स्वास्थ्य मापदण्डहरूको पालना चाहिँ कसरी गर्ने तयारी गरेका छौँ त्यसमा चाहिँ तपाईँ एज अ व्यवसायीको हिसाबले एउटा आन्तरिक पर्यटकलाई होस् अथवा बाह्य पर्यटकलाई कसरी आश्वस्त गराउन चाहनुहुन्छ हजुर त्यो कुरा पक्कै पनि मैले अघि नै पनि जोड्ने कोसिस गरेको थिएँ र म के भन्न चाहन्छु भन्दाखेरि हामीले रिसेन्टली एउटा मिनी स्ट्रिट फेस्टिभल पनि सेलिब्रेट गरेका छौँ त्यसको आयोजना रेभान पोखराले चाहिँ गरेको थियो विश्व पर्यटकीय दिवसको उपलक्ष्यलाई र त्यसलाई मध्यनजर गर्दै ट्वेन्टी सेभेन्थ सेप्टेम्बरमा हामीले एउटा मिनी स्ट्रिट फेस्टिभल पनि सेलिब्रेट चाहिँ गरिसकेको स्थिति छ र त्यो सेलि फेस्टिभल सेलिब्रेट गरिराख्दाखेरि पोखरा पर्यटन परिषदको सहभागितामा या गण्डकी प्रदेश सरकारको पनि संलग्नतामा थुप्रै कुटनीतिक नियोगका व्यक्तित्वहरूलाई पनि बोलाउने काम पोखरामालाई देखाउने काम र घुमाउने कामहरू पनि भयो र त्यही कार्यक्रमहरू गरिराख्दा पनि हामीले सन्देश के प्रवाह गरिराखेका थियौँ भन्दाखेरि अब पोखरा चाहिँ आन्तरिक पर्यटनको लागि किन नहोस् र बाह्य पर्यटनको लागि पनि किन नहोस् अब घुम्नको लागि डुल्नको लागि र पोखरीले आतिथ्यता ग्रहण गर्नको लागि अब हामी सेफ छौँ हामी चाहिँ आतुर छौँ भनेर हामीले त्यो एउटा म्यासेज पनि पास गरिसकेको चाहिँ स्थिति छ र मैले भन्नैपर्छ र कोभिडको कुरा गरिराख्दाखेरि हामी बिचमा कोभिड निर्मूल भएरै गएको स्थिति चाहिँ होइन तर अहिलेको परि परिस्थितिमा कोभिड जुन हिजोका दिनहरूमा हिजोका वर्षहरूमा एउटा सङ्क्रमण दर हेर्ने हो भने अहिले न्यून रूपमा देखिन्छ र हामी अब के ले के बुझ्नुपर्छ भन्दाखेरि कोभिडकै बिचमा पनि हाम्रा व्यवसायहरूलाई हामीले चलायमान गराउनुपर्छ अगाडि बढाउनुपर्छ किनकि अझै यो कोभिड के कसरी जान्छ भन्ने हामीलाई स्वयं थाहा नभएको कारणले गर्दा यो परिवेशमा पनि हाम्रा पर्यटन व्यवसाय र अन्य व्यवसायलाई चलायमान गराउँदै अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ सोचेका छौँ चा। जस्तो हामीसँग आएको तथ्याङ्क अनुसार पर्यटन क्षेत्रमा संलग्न फ्रन्ट लाइनरहरू छ सबैले भ्याक्सिन लगाइसके भन्ने तथ्याङ्कहरू बाहिर आएका छन् हजुर जस्तो पोखराको हकमा कुरा गर्दाखेरि पोखराको हकमा पोखराका पर्यटन व्यवसायीहरू कतिले भ्याक्सिन लगाए र समग्र पोखराकै समाजको कुरा गर्दाखेरि कति पर्सेन्टले भ्याक्सिन लगाए जस्तो हालै आएको एउटा तथ्याङ्कले जस्तो काठमाडौँमा चाहिँ सत्तरी पर्सेन्टले भ्याक्सिन लगाइसकेको डबल भ्याक्सिन लगाइसकेको कुराहरू पनि आइरहेछ जस्तै पोखराको हकमा कुरा गर्दा चाहिँ त्यस्तो तथ्याङ्क यहाँसम्म केही छ हजुर मलाई यही तथ्याङ्क यति नै वाइज थाहा नभए तापनि म के भन्न चाहन्छु भन्दाखेरि जुन राज्यले एउटा पर्यटन व्यवसायलाई रिभाइभ गर्ने सवालमा या चलायमान गर्ने सवालमा राज्यले नै एउटा प्रायोरिटी दिएर जुन हिसाबमा भ्याक्सिनेसनका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने थियो त्यसमा पनि विशेषतः पर्यटन व्यवसायसँग आबद्ध भएका व्यक्तित्वहरूलाई र कर्मचारीहरूलाई दिनुपर्ने थियो त्यसमा पोखरा पक्कै पनि केही हदसम्म चाहिँ सुरुका दिनहरूमा पछाडि परेकै हो र राज्यबाट अलिकति त्यो एड्रेस जुन हिसाबमा पर्थ्यो त्यो चाहिँ नभएकै हो तर अहिले सरकार आइसकेपछि त भ्याक्सिनेट त एकदम भएको छ त र पछिल्ला दिनहरूमा एउटा विश्वको परिस्थिति पनि परिवर्तन हुँदै गएर पनि होला अब सुरुका दिनहरूमा भ्याक्सिनेसन आफैमा एउटा ठुलो विश्वभरि नै क्वेसन मार्क थियो तर अहिले आइपुग्दाखेरि एउटा सहजता पनि चाहिँ मिलेको छ हामीले पनि महसुस गरेका छौँ त्यो हिसाबमा पनि अहिले हालको परिवेशमा धेरैभन्दा धेरै पोखरेली पर्यटन व्यवसायीहरू र थुप्रै व्यवसायमा आबद्ध हुने व्यक्तिहरूले भ्याक्सिन चाहिँ पाइसकेको स्थिति छ र केही न्यून व्यक्तिहरूले चाहिँ नपाएको स्थिति छ र त्यो पनि लोकल स्थानीय सरकारले हामीले दिन्छौँ त्यसलाई पनि एड्रेस गर्छौँ अब पोखराको पर्यटनलाई चाहिँ पक्कै पनि सलायमान बनाउनु पर्छ भनेर उहाँ पनि एउटा सक्रियता रूपमा चाहिँ पोखराको पर्यटन परिषदसँग र अन्य सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ कार्य चाहिँ गरेर अगाडि भएको स्थिति पोखराको कुरा गर्दा पर्यटन पूर्वाधारको हिसाबले पोखरा अहिले कुन स्थानमा छ पर्यटन पूर्वाधारको हिसाबले चाहिँ पोखरा कुन स्थानमा छ hmm, अब जति हुनपर्ने हो हामीले गर्न सकेको स्थिति चाहिँ छैन तर हामी यो मान्यमा पनि खुसी छौँ कि एउटा जुन इन्टरनेसनल एयरपोर्ट पोखरामा अब आउँदैछ एउटा निर्माण सम्पन्नता लगभग भइसकेको छ र हामीलाई आशा छ अबको नौ महिनाभित्र त्यसले एउटा आधिकारिक रूपमा अफिसियल्ली अपडेट पनि गर्नेछ र यो चाहिँ पोखराको लागि पक्कै पनि सुखद पाठ हो तर एउटा पोखरा आफैमा एउटा पर्यटकीय सहर र पर्यटकीय संसारकै गन्तव्य भएको हिसाबमा जुन हिसाबमा एउटा पर्यटकीय सम्बन्धी त्यहाँ संरचनाहरू बन्नुपर्ने हो या पर्यटनसँग मात्रै नभएर ऐतिहासिक महत्त्व बोगेका पोखराका वरिपरि जति पनि ठाउँहरू छन् त्यसको विकास र प्रवर्धन हुनुपर्ने हो त्यो लेभलमा आ, कता कता नभएको हो कि भन्ने कुरो हामीले सबैले महसुस गरेका छौँ र तँ मात्रै नभइकन अब लेक्ट साइड भनेको त फेवातालमै को नजिकै अवस्थित भएको ठाउँ हो पर्यटकीय हिसाबमा निकै महत्त्व हो त्यो स्थानले लिन्छ यो मानेमा कि सौन्दर्यका कुरा मात्रै छैन लगानीको हिसाबमा पनि त्यहाँ अरबौँ खरबौँको चाहिँ लगानी छ चा, त्यसले एउटा राज्यलाई ठुलो ट्याक्स तिरेको अहिलेको हालको स्थिति छ र तँ मात्रै नभइकन धेरैभन्दा धेरै मानिसहरूलाई एउटा रोजगारी पनि दिएको छ र हामीले के सोध्नुपर्छ भन्दाखेरि पोखराको पर्यटन प्रवर्धन गर्ने कुरा गरिराख्दाखेरि कसरी हुन्छ पोखरामा आउने पर्यटकहरूको लेन्थ अफ स्टे कसरी बढाउने र त्यहाँ वरिपरि रहेका सम्भाव्यता पर्यटकीय हिसाबमा सम्भाव्यता रहेका स्थलहरूको कसरी विकास गर्ने कसरी प्रवर्धन गर्ने भन्नेतिर त्यहाँका सम्पूर्ण पर्यटन व्यवसायी र स्थानीय सरकार र केन्द्रीय सरकार सँगसँगै पर्यटनसँग आबद्ध सम्पूर्ण संस्थाहरू मिलेर हातेमाले गरेर अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ चा। जस्तो पोखराकै कुरा गर्दा पोखराको सौन्दर्य अथवा पोखराको विशेषता भनेकै फेवाताल हजुर होइन जस्तो अहिले पछिल्लो समय फेवातालमा मानवीय अतिक्रमणहरूको कुराहरू पनि धेरै आइरहेका छन् र फेवाताललाई नै तपाईँको अतिक्रमित गरेर चाहिँ हाम्रो स्वयं पर्यटन व्यवसायहरूले नै होटल निर्माण गरेका कुराहरू पनि आएका छन् र त्यो मुद्दा पनि चलिरहेका छन् भनेपछि एउटा पर्यटन व्यवसायको हिसाबले जुन हेर्नलाई पर्यटकहरू जुन कुरा हेर्नका लागि आउँछन् त्यसलाई नै हामी अतिक्रमित गऱ्यौँ भने अनि भोलि हामी त्यसबाट चाहिँ पर्यटन विकास कसरी होला यसमा चाहिँ एउटा पर्यटन व्यवसायको हिसाबले जस्तो यहाँ त फेरि दुई दुईवटा संस्थासँग आबद्ध पनि हुनुहुन्छ रेवान र होटल एसोसिएसनसँग भनेपछि यहाँहरूको पहल चाहिँ के भइरहेछ अहिले के गरिरहनु भएको त्यहाँ पक्कै पनि एउटा पर्यटन व्यवसाय भइराख्दा र तपाईँको फरक फरक पर्यटकीय संस्थाहरूमा आबद्ध भइराख्दा हामीले पनि प्रष्ट रूपमा के भनेका छौँ भने फेवाताल अतिक्रमण हुनु हुँदैन कसैलाई पनि फेवाताल मिच चाहिँ मिच्न दिनु हुँदैन भन्ने हाम्रो पनि भइस हो हाम्रो पनि सोच हो यो मानेमा हामी एकदमै क्लियर छौँ तर हो के हो भन्दाखेरि एउटा पर्यटन व्यवसाय भइराख्दाखेरि र पर्यटन व्यवसाय भएर पनि केही संस्थामा आबद्ध गरिराख्दाखेरि फेवाताल जुन हिसाबमा अतिक्रमण भएको छ त्यसलाई रोकथाम गर्नु भने गर्ने भनेको मूल तपाईँको सरकार नै हो सरकारले नै त्यो किसिमको एउटा स्ट्राटेजी प्लानिङ गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ किन भन्दाखेरि हामीले त्यो लेभलमा एक्जिक्युट गर्न चाहिँ सक्दैनौँ हामीले एउटा सल्लाह सुझाव र एउटा लोकल्ली सरकारले गरेका क्रियाकलापहरू फेउतालको प्रोटेक्सनको लागि गरेका क्रियाकलापहरूलाई हामीले बाहिर बसेर चाहिँ हिजोबाट पनि सपोर्ट गर्दै आएका थियौँ र आज पनि र भोलि पनि हामीले सपोर्ट गर्छौँ तर त्यसको संरक्षणको लागि सरकार नै फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने हुन्छ र पक्कै पनि फेवाताल आफैमा एउटा पर्यटकीय हिसाबमा र सौन्दर्यताको हिसाबमा प्राकृतिक हिसाबमा बहुतै चाहिँ महत्त्वपूर्ण स्थान राख्ने भावनाले त्यसलाई अतिक्रमण गर्न दिनु हुँदैन र कहीँ केहीबाट अतिक्रमण भएको भयो भने पनि त्यसको चाहिँ वास्तविक सत्य तथ्य पत्ता लगाएर त्यही अनुसार सरकार चाहिँ अगाडि बढ्नुपर्छ र फेवाताललाई पर्छ भन्ने चाहिँ हामी सबै पोखरेलीहरू र को चाहिँ विचार र भावना नै हो जस्तो अघि यहाँले पनि भन्नुभयो पोखराको जुन अन्तर्राष्ट्रिय विमानस्थल अब लगभग नौ दस महिनामा सञ्चालनमा आउने लगभग पक्वा भएको कुरा अहिले पछिल्लो समय समाचारको रूपमा आएका छन् यस्तो विमानस्थल त नौ महिनापछि अब सञ्चालनमा आउला तर त्यहाँ चाहिँ आउने एयरक्राफ्टहरूको बारेमा होइन हाम्रो पूर्व तयारी चाहिँ किनभने हामी जहिले पनि हामी कहाँ हामी पूर्व तयारीमा चाहिँ चुक्छौँ अनि जब चाहिँ समय आउँछ त्यसपछि हामी लाग्छौँ त्यसले चाहिँ खासै परिणाम दिन सक्दैन सक त्यो तिथो यथार्थ हामीले भोगेका पनि छौँ जस्तो चा। तपाईँको एयरलाइन्सहरूकै कुरा गर्दाखेरि जुन बेला हाम्रो चाहिँ एयरपोर्ट सञ्चालनमा आउँछ त्यो सञ्चालनमा आउन साथै एयरलाइन्सहरू आउन सक्ने सम्भावना पनि हुँदैन त्यसको लागि पूर्व तयारी गर्नुपर्छ किनभने एक डेढ वर्ष अगाडिदेखिको त्यो खालको करस्पोन्डेन्ट हुनु पऱ्यो त्यो खालको तयारी हुनु पऱ्यो हामीले टार्गेट कसलाई गर्ने हो त्यहाँ चाहिँ आउँदाखेरि त्यहाँ अवतरण हुने विमानहरूलाई हामीले कस्ता खालका सुविधाहरू दिने हो त्यांको त्यांको यो विषयमा यहाँ चाहिँ अब पर्यटनसँग सम्बन्धित संस्थाहरूमा आबद्ध पनि भएको हिसाबले त्यहाँको गण्डकी प्रदेश सरकारसँग होला अथवा तपाईँको त्यहाँको चाहिँ के अरे यो सिभिल एभिएसन अथोरिटीसँग होला यहाँहरूको त्यो विषयमा कुनै छलफल भएको छ कि छैन अथवा त्यस खालको तयारी चाहिँ सिभिल एभिएसन अथोरिटीले गरेको छ कि छैन र जुन तपाईँले क्वेसन उठाइराख्नु भएको छ मैले क्वेसनभित्र नै धेरै एन्सरहरू नै प्राप्त गरिसकेका छु पक्कै पनि सरकारी निकायले जो चाहिँ त्यत्रो किसिमको एउटा मेजर प्रोजेक्ट नै अगाडि बढाइराख्दाखेरि र पर्यटनलाई नै तपाईँको त्यसले एउटा ठुलो पोजिटिभ इम्प्याक्ट फ्युचरमा पार्न सक्छ पोखराको मात्रै नभइकन समग्र नेपालको पर्यटनमा पनि त्यसले एउटा सकारात्मक प्रभाव पार्न सक्ने काम पोखरामा पक्कै पनि भइरहेको छ नयाँ एयरपोर्ट थ्रु तर के हो भन्दाखेरि उयो तपाईँले जे कुराहरू मलाई सोधिराख्नु भएको छ र त्यो भित्र एन्सर पनि आइरहेको छ र मैले पनि बुझेको के हो भन्दाखेरि जुन हिसाबमा सरकारले एउटा पछिका कन्सिक्वेन्सेसहरूलाई र अर्ली नै व्यवस्थापन गर्नुपर्ने छ त्यो हिसाबमा सरकार अगाडि नबढेको हो कि भन्ने कुरो हामीले पनि महसुस गरिरहेका छौँ किनकि अब एयरपोर्ट बनिराख्दाखेरि एयरपोर्टका भित्री कन्स्ट्रक्सनका पार्टहरू पुरा भइराख्दाखेरि त्यसको प्यारालालले जुन बाहिर पनि सडक निर्माण हुनुपर्ने हो एउटा म पृथ्वी जोड्नको लागि या त्यसलाई लेक्साइडसम्म जोड्नको लागि र सँगसँगै फर्दर ब्युटिफिकेसनका कुराहरू पनि आउँछन् र त्यो स्वयं एयरपोर्टलाई नै पछि गएर कसरी तपाईँको फाइनेन्सियल्ली पनि भाइबल गराउने र कुन कुन रुटमा त्यसलाई कनेक्ट गर्ने कुन सिटिजहरूमा चाहिँ कुन देशहरूसँग हामी चाहिँ त्यसलाई चाहिँ लिङ्क गर्ने भन्ने कुराहरू यावत कुराहरू छन् यो मानेमा सरकारले पहिले नै एउटा सोच बनाएर अगाडि बढ्नुपर्ने थियो त्यो कुराहरू कता नआएको हो कि भन्ने कुराहरू हामीलाई पनि आवास भएका छ तर जति पनि साथीहरू पर्यटन संस्थाहरूमा आबद्ध हुनुहुन्छ पोखरामा उहाँहरूले डिफ्रेन्ट फोरममा र हामी उपस्थित भएको डिफ्रेन्ट मिटिङहरूमा फोरमहरूमा यो कुराहरू उठाउँदै आइरहेका छौँ हामीले भनिरहेका छौँ अब एयरपोर्ट त रेडी हुँदैछ तर एयरपोर्ट जुन हिसाबमा रेडी भएको छ त्यो अनुरूप प्यारालालले अन्य इन्फ्रास्ट्रक्चरहरू पनि डेभलप हो चाहिँ हुनुपर्ने थियो त्यो कामहरू भइरहेको छैन र सँगसँगै एयरपोर्ट तयार भइसके पछाडि हामीले त्यही अनुसारको फ्लाइटहरू जुन हिसाबमा सोचेका छौँ अपरेट गर्न सकेनौँ भने भोलि एयरपोर्ट घाटामा जान सक्छ र त्यसले गर्दाखेरि कालान्तरमा टुरिज्मलाई पनि ने एउटा नेगेटिभ असर पर्ने भावनाले अलिकति दीर्घकालीन एउटा सोच र यसलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने हो सरकारी निकाय चाहिँ त्यसमा अलिकति पहल गरिदिनु पऱ्यो भनेर हामीले आवाजहरू उठाएका छौँ अनुरोध चाहिँ गरेका छौँ सरकारले हालै हजुर बाह्य पर्यटकहरूको हकमा अनअराइबल भिसा दिने निर्णय लागू गरेको छ हो यद्यपि त्यो निर्णय अलि अगाडि आइदिएको भए हजुर राम्रो हुन्थ्यो भन्ने पनि पर्यटन व्यवसायहरूको ऊ छ तर जे भयो नि सरकारले त्यो निर्णय गरेको छ त्यसलाई पर्यटन व्यवसायहरूले स्वागत पनि गर्नुभएको छ जस्तो त्यो अनअराइबल भिसा लागु गर्नु र क्वारेन्टाइनलाई चाहिँ सुन्नेमा जुन सरकारले झार्यो त्यसले जस्तो अब बाह्य पर्यटकहरूको तपाईँहरूसँग इन्क्वायरी चाहिँ कस्तो छ अझ अ अझ इन्डियनहरूको हकमा त एन्टिजेन परीक्षणकै हजुर उसमा चाहिँ प्रवेश दिने भन्ने कुरा पनि सरकारले अगाडि ल्याइसकेको छ यसले चाहिँ बाह्य पर्यटकहरू बढाउनलाई चाहिँ कस्तो खालको योगदान दिएला यो निर्णयले पक्कै पनि अहिले सरकारको जुन एउटा रिसेन्ट निर्णय छ एउटा भिजाको विषयमा र सँगसँगै विश्व स्वास्थ्य सं� सङ्गठनबाट तपाईँको सर्टिफाई भएको भ्याक्सिन लाएको विदेशी पर्यटनहरू आउँदाखेरि क्वारेन्टाइनमा बस्नु नपर्ने र यदि भ्याक्सिन नलाएको कोही व्यक्ति चाहिँ नेपाल भिजिट गर्छ भने ऊ दस दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने भन्ने एउटा नयाँ नियम नीतिहरू आएको छ यो पक्कै पनि स्वागत योग्य छ तर नेपालको पर्यटनलाई रिभाइभ गर्ने कुरा गरिराख्दाखेरि म मूलत के भन्न चाहन्छु भन्दाखेरि हामीले अहिलेको परिवेशमा हामीले आन्तरिक पर्यटनलाई बढी जोड दिनुपर्छ र आन्तरिक पर्यटनलाई नै बढी हामीले चलायमान गराउनु पर्छ र त्यो सा अनुरूप सरकारले पनि आन्तरिक पर्यटनलाई कसरी चलायमान गराउन सकिन्छ भन्ने विषयमा त्यो किसिमको एउटा रणनीति एउटा कार्यनीति चाहिँ ल्याउनु पर्छ र त्यसमा पनि के लाग्छ भन्दाखेरि मलाई अब एउटा पेड होलिडेको कुरा पनि गभर्मेन्टको तर्फबाट आइरहेको छ सँगसँगै अब विकेन्ड जस्तै फ्राइडे स्याटरडे पनि बिदा दिने कुराहरू पनि आइरहेको छ यदि यो गर्न सम्भव भएको खण्डमा यसले पक्कै पनि आन्तरिक रूपमा हामीलाई पर्यटनलाई चाहिँ चलायमान गराउँछ चा। र त्यो सँगसँगै हामीले अर्को कुरा बुझ्न आवश्यक के छ भन्दाखेरि अहिले पर्यटकहरू अलिकति लङ डिस्टेन्सबाट जस्तै युरोप अमेरिका क्यानाडा अस्ट्रेलियाबाट आउन अलिकति हेजिटेसन छ किन भन्दाखेरि त्यत्रो लामो यात्रा गरिराख्दाखेरि सम्भावित हुनसक्ने केही कोभिडबाट हुनसक्ने सिक्नेसहरूले मध्यनजर राखेर रा। उनीहरू नेपाल आउनको लागि अलिकति अप्ठ्यारो महसुस गरिराखेको परिस्थिति छ तर अर्को एङ्गलबाट हेर्दाखेरि के छ भन्दाखेरि हामी हाम्रो पर्यटन प्रवर्धन गर्ने कुरा गरिराख्दाखेरि हामीले हाम्रा कार्यक्रमहरू आउने दिनहरूमा चाहिँ इन्डियन इन्डियासँग जोड्न सक्यौँ चाइनासँग जोड्न सक्यौँ या हाम्रा अन्य छिमेकी राष्ट्रहरू बङ्गलादेश श्रीलङ्का थाइल्यान्ड फिलिपिन्स जुन कि अब नेपालमा आइराख्दाखेरि बिचमा कोही ट्रान्जिट नलिकन सिधै नेपाल आउन सक्छन् त्यो कुरामा हामीले ध्यान दिएर हाम्रा पर्यटकीय प्रवर्धनका कार्यक्रमहरू ल्याउन सक्यौँ भने एउटा आन्तरिक रूपमा के गर्दा ठिक हुन्छ या बाह्य रूपमा के गर्दा ठिक हुन्छ र बाह्य चाहिँ प्रवर्धन गरिराख्दाखेरि पनि हामी हाम्रो यो अहिलेको हालको परिवेशमा कुन देशहरूमा हामीले चाहिँ हाम्रो पर्यटकीय प्रवर्धनका क्रियाकलापहरूलाई पर लिङ्क गर्ने भन्ने कुरामा हामी अलिकति सचेत भएर अगाडि बढ्न सकेको खण्डमा हामीले पर्यटनलाई चाहिँ पक्कै पनि रिभाइभ गर्न स सक्छौँ जस्तो अब हामीले यो पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी आकर्षित गर्न <स्याँगी> हजुर अहिले भएका नीतिगत व्यवस्थाहरूमा पनि केही परिवर्तन आवश्यक देख्नुहुन्छ तपाईँले हजुर पक्कै पनि एउटा के छ भन्दाखेरि अहिले नेपालको सन्दर्भमा पनि प्राइभेट सेक्टरबाट टुरिज्मकै कुरा गर्ने हो भने नि ठुलो इन्भेस्टमेन्ट भएको चाहिँ स्थिति छ र त्यो मात्रै नभइकन फ्युचरमा ठुलो एउटा इन्भेस्टमेन्ट पनि आउने हामीले एउटा अपेक्षा चाहिँ लिएका छौँ र पक्कै पनि पर्यटनले देशको एउटा जिडिपी ग्रोथको लागि पनि अहिलेको परिवेशमा पनि एट पर्सेन्ट कन्ट्रिब्युट गरेको छ र एउटा पर्यटन भन्नासाथ खालि विदेशी नेपालमा भित्राउने मात्रै नभइकन यसका धेरै राम्रा र सुखद पाठहरू पनि सँगसँगै त्यसले चाहिँ क्रिएट गर्न सक्छ जस्तै एउटा पर्यटन पर्यटक एउटा नेपाल भिजिट गरिराख्दाखेरि भोलि गएर ऊ एउटा इन्भेस्टर पनि हुनसक्छ र उसले भोलि गएर नेपालमा एउटा राम्रो इन्भाइरोमेन्ट इन्भेस्टमेन्ट गर्ने छ भन्ने उसले फिल गऱ्यो भने पर्यटकीय सम्बन्धी या अन्य सम्बन्धी क्षेत्रमा आएर पनि उसले लगानी गर्न सक्छ र अब सरकार अब आर्थिक रूपमा सबल हुनु र आफूलाई अगाडि बढाउनु भनेको के हो भन्दाखेरि एउटा प्राइभेट सेक्टरसँग त सरकारले सहकार्य गरेर अगाडि बढ्नु पर्छ नै एउटा लोकल पार्टनरसिपको अवधारणा लिएर सरकार अगाडि बढ्नु पर्छ नै र अहिलेको परिवे परिस्थितिमा सरकारले जुन हिसाबमा एउटा पर्यटन व्यवसायहरूलाई असर परिराखेको र समस्या परिरहेको कुराहरूलाई मध्यनजर गर्दै एउटा रिफाइनेन्सिङको कुराहरू पनि ल्याएको छ र एउटा इन्ट्रेस्टलाई तपाईँको क्यापिटलाइज गर्ने पनि कुराहरू आइरहेको छ र सँगसँगै रिसेडुलिङको कुराहरू पनि आइरहेको छ वर्किङ क्यापिटल पनि चाहिँ सरकारले प्रोभाइड गरेको छ राष्ट्र ब्याङ्क थ्रु यो चाहिँ बहुतै सकारात्मक पक्ष हो र भलो त हामीले अझै बढी नै अपेक्षा गरेका थियौँ पर्यटन व्यवसाय सबैभन्दा कोभिडबाट बढी हिट भएको हिसाबमा पनि हाम्रो अपेक्षा अलिकति राष्ट्रबाट बढी नै थियो तर अपेक्षा ठुलै हुँदाहुँदै पनि जुन हिसाबमा सरकारले प्याकेज ल्याएको छ त्यो प्याकेजबाट पक्कै पनि केही पर्यटन व्यवसायीहरूले यसले चाहिँ सपोर्ट पाउनु भएको छ तर जुन हिसाबमा सपोर्ट पाउनु पर्ने हो त्यो सबैले चाहिँ रिफाइनेन्सको कुरा रिस्ट्रक्चरिङको कुरा रिसेड्युलिङको कुराहरू जस्तै वर्किङ क्यापिटललाई क्यापि कैप्त, क्यापिटल दिने कुराहरू सबैले पाइसकेको चाहिँ परिवेश छैन र कति फोरमहरूमा साथीहरूसँग बसिराख्दा र उहाँहरूको कुरा सुनिराख्दाखेरि उहाँहरूले त्यो जुन सरकारले दिएको प्रिभिलेजहरू प्राप्त नगरेको र र प्राप्त गर्ने कोसिस गर्दा पनि केही कठिनाइहरू झन्झटिला चाहिँ व्यवधानहरू आइपरेको पनि उहाँहरूले चाहिँ सुनाउनु भएको छ त्यसले गर्दाखेरि अब सरकारले त्यसलाई कसरी सरलीकरण गर्न सक्छ र यसलाई पर्यटनलाई जीवन्त राख्नको लागि त्यो किसिमको प्याकेजहरूलाई कसरी निरन्तरता दिन सक्छ भन्ने कुरामा सरकार पक्कै पनि सजग चाहिँ हुनुपर्छ र सँगसँगै जुन हिसाबमा पर्यटनमा लगानी गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले अलिकति रिवार्ड गर्ने सम्मान गर्ने र अहिले विगतमा धेरै वर्ष अगा देखि नै सरकारलाई एउटा ठुलो ट्याक्सहरू पनि तिर्दै राखेको चाहिँ स्थिति छ चा पर्यटन थ्रु भने अहिलेको चाहिँ कठिन परिस्थितिमा आइपुग्दाखेरि पर्यटन व्यवसायहरूले सरकारले केही राहत दिन सकेको खण्डमा एउटा पर्यटन व्यवसायीहरूलाई पनि एउटा आफ्नो ट्याक्स जुन हिजो तिरेको ट्याक्सहरू छ आज आएर सरकारले हामीलाई पनि सपोर्ट गर्यो भन्ने एउटा महसुस हुनेछ त्यस्तो महसुस एउटा दिलभावबाटै पर्यटन व्यवसायहरूले गर्न सकेको खण्डमा उनीहरूले आउने दिनहरूमा झन् बढी चाहिँ लगानी गर्नेछन् त्यसले एउटा जब क्रिएसन गर्नेछ ट्याक्सेसनलाई राज्यको ट्याक्सिसन सिस्टमलाई पनि सपोर्ट गर्नेछ हस् भन्नुहोस् यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद चाहन दिन चाहन्छु धेरै धेरै धन्यवाद एउटा नेपाल टेलिभिजन अन्तर्गत एउटा गन्तव्य प्रोग्राम आ, मा म आफू व्यक्तिगत रूपमा समावेश भएर केही टुरिज्म सम्बन्धी कुराहरू राख्न पाउँदा धेरै कृतज्ञ छु र आइरहेको विजयादशमी दीपावली र छठको छठकोलाई मध्यनजर राख्दै सम्पूर्णमा चाहिँ शुभकामना व्यक्त गर्दै म प्रदीप चापाकेशहरूलाई चाहिँ यो कार्यक्रममा मलाई समाविष्ट गरिदिनुमा धन्यवाद दिन्छु हस् नमस्कार आदरणीय दर्शकविन्द आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ त्यतिजेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला नमस्कार